नमस्कार। माइक्रो इकोनोमिक्सका तीनवटा प्रकारहरू हुन्छन्। देयर आर थ्री टाइप अफ माइक्रो इकोनोमिक: स्ट्याटिक माइक्रो इकोनोमिक, कम्पेरेटिभ माइक्रो इकोनोमिक्स र डाइनामिक माइक्रो इकोनोमिक्स। यी तीनवटा टाइप्सहरूमध्ये स्ट्याटिक र डाइनामिक माइक्रो इकोनोमिक्सहरूलाई बेसिक कन्सेप्टको रूपमा राखिएको छ र ती स्ट्याटिक र डाइनामिक माइक्रो इकोनोमिक्सको बारेमा आज म यो भिडियो मार्फत बताउन गइरहेको छु। स्ट्याटिक माइक्रो इकोनोमिक्सले स्टेबल अवस्था, कन्स्ट्यान्ट अवस्था अथवा स्ट्यान्ड स्टिल, इक्विलिब्रियमको अवस्थालाई जनाउँछ। यसको अर्थ भनेको स्ट्याटिक भनेको स्थिर अवस्था हो, ब्यालेन्सको अवस्था हो। र यहाँ स्ट्याटिक माइक्रो इकोनोमिक्सको बारेमा भन्नुपर्दाखेरि इट प्रोभाइड्स द स्टिल पिक्चर अफ द इकोनोमी. It shows the equilibrium among microeconomic variable like demand, supply and price. It doesn't deal with the change in any variable or units. अब यो स्थिर भनेको कारणले गर्दाखेरि यहाँ कुनै पनि यो इक्विलिब्रियममा असर गर्ने भेरिएबलहरू जुन युनिटहरू हुन्छन् तिनीहरूमा कुनैमा पनि परिवर्तन भएको हुँदैन। यसले कुनै वस्तुको मूल्य निर्धारण भएको अवस्थालाई जनाएको हुन्छ, स्थिर अवस्थालाई जनाएको हुन्छ। र यहाँ डिमान्ड, सप्लाई र प्राइसद्वारा जस्तो तीनटा भेरिएबलहरू एक ठाउँमा भएको अवस्था नै स्ट्याटिक इक्विलिब्रियम हो, स्ट्याटिक माइक्रो इकोनोमिक्स हो। यसलाई फिगरद्वारा पनि देखाइएको छ। जस्तो ओवाई एक्सिस र ओएक्स एक्सिस, दुईटा एक्सिसमा ओवाई एक्सिसमा प्राइस र ओएक्स एक्सिसमा क्वान्टिटी देखाइएको छ। त्यसैगरी यो डिमान्ड रेखा माथिबाट तल अथवा बायाँबाट दायाँ तलतिर झुकेको रेखा छ भने यसले ल अफ डिमान्डलाई पनि प्रतिनिधित्व गरेको हुन्छ अथवा इन्भर्स रिलेसन बिट्विन प्राइस एन्ड डिमान्डलाई देखाएको हुन्छ भने अर्कोतर्फ सप्लाई रेखा यस भनेको अपवार्ड स्लोपिङ हुन्छ, फ्रम लेफ्ट टु राइट अथवा बायाँबाट दायाँ माथितिर गएको हुन्छ। यसले ल अफ सप्लाईलाई जनाइरहेको हुन्छ। जब यी दुईटा रेखाहरू डिमान्ड र सप्लाईहरू एकअर्कामा बराबर हुन्छन् त्यसले इक्विलिब्रियम निर्धारण गर्दछ र त्यो इक्विलिब्रियमको अवस्थामा नै इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निर्धारण भएका हुन्छन्। र यहाँ यो ई भन्ने इक्विलिब्रियमको अवस्था भनेको स्ट्याटिक इक्विलिब्रियम हो र यहाँ प्राइस ओपी हो र इक्विलिब्रियम पोइन्ट भनेको ई पोइन्ट हो र यसमा इक्विलिब्रियम क्वान्टिटी भनेको ओक्यू हो। र अब यसमा के छैन भन्दा डिमान्डमा भएको परिवर्तन हेरिएको छैन, सप्लाईमा भएको परिवर्तन यसमा देखाइएको छैन। र यो अवस्था स्ट्याटिक अवस्था किन भयो भन्दा यहाँ डिमान्ड र सप्लाई एकअर्कामा बराबर छन् र यी बिन्दुमा नै सन्तुलन निर्धारण भएको छ भन्ने कुरा यसमा बुझ्नु पर्यो। अब त्यसै गरी अब डाइनामिक माइक्रो इकोनोमिक्स भनेको के त भन्दा डाइनामिक भनेको चेन्जिङ अथवा रनिङ अथवा एक्टिभ। यसले केलाई जनाउँछ भन्दा अघि भएको स्ट्याटिक इक्विलिब्रियमको अपोजिट हो। यो यसमा कुनै एउटा इक्विलिब्रियम पहिलो इनिसियल इक्विलिब्रियम यदि डिस्टर्ब भयो, भायोलेट भयो भने बिकज अफ द चेन्ज इन एनी वान इन्डिपेन्डेन्ट भेरिएबल द्याट अल्सो ब्रिङ न्यू इक्विलिब्रियम, बट बिफोर टु रिच द न्यू इक्विलिब्रियम देयर अराइजेज सेभरल डिसइक्विलिब्रियम। And dynamic microeconomic studies the series of disequilibrium in between initial equilibrium to new equilibrium भन्ने कुरा यो डाइनामिक माइक्रो इकोनोमिक्समा गतिशील सूक्ष्म अर्थशास्त्रमा अध्ययन गरिन्छ र यसले भनेको डाइनामिक पिक्चर अफ द इकोनोमी दिन्छ र इक्विलिब्रियममा भएको चेन्ज हो अथवा यो कुनै एउटा माइक्रो इकोनोमिक भेरिएबलमा चेन्ज भयो भने डिमान्ड, सप्लाई, प्राइसहरूमा कुनैमा चेन्ज भयो भने त्यसले नयाँ अवस्था सिर्जना गर्दछ। त्यो कुराको बारेमा यसले अध्ययन गर्दछ। यसमा रेखाचित्रमा यसलाई हामीले हेर्न सक्दछौँ र यसमा ओवाई भनेको यो प्राइस देखाइएको अक्ष हो, ओवाई एक्सिस भने क्वान्टिटी देखाइएको ओएक्स एक्सिस हो। यो ओएक्स एक्सिसमा दुईटै डिमान्ड र सप्लाईका क्वान्टिटीहरू रहेका हुन्छन् र यसमा डिमान्ड कर्भ डिडी हो विच इज डाउनवर्ड स्लोपिङ and yes is the supply curve which is upward sloping because of the positive relationship between price and quantity supply। र सन्तुलनको अवस्था भनेको युवान हो जहाँ डिमान्ड र सप्लाईहरू एकअर्कामा बराबर भएका छन् र इनिसियल इक्विलिब्रियम युवानमा इक्विलिब्रियम प्राइस ओपी1 हो, इक्विलिब्रियम क्वान्टिटी भनेको ओके1 हो। अब मानौँ यदि यो सुरुको इनिसियल अवस्था
इनिसियल इक्विलिब्रियमको अवस्था युआन चाहिँ डिस्टर्ब भयो कुनै डिमान्ड सप्लाईमा भएको चेन्जले गर्दा भने के अवस्था आइपर्दछ भन्ने कुरा यसले अध्ययन गर्ने हुनाले मानौँ यदि इफ द डिमान्ड इज इन्क्रिज, यदि डिमान्ड बढ्यो भने जस्तो डीबाट डिमान्ड बढेर मानौँ D1 मा गयो भने यति बेला के हुँदो रहेछ भन्दा प्राइस बढ्न जाँदो रहेछ। यहाँ के छ भन्दाखेरि डिमान्ड सुरुको डिमान्ड भनेको यो डिडी हो। अब पछि गएर के भइदियो भन्दा डिमान्ड यो डीबाट बढेर D1 भइदिँदाखेरि E1A ले डिमान्ड बढ्दा यो E1A ले डिमान्ड बढ्दाखेरि प्राइस के भयो यो P1बाट यो P5 मा बढ्यो। कारण के रहेछ भन्दा डिमान्ड बढ्नु अथवा बिकज अफ द इन्क्रिज इन डिमान्ड द प्राइस विल इन्क्रिज फ्रम OP1 टु OP5। OP5 मा मूल्य बढ्छ। अब जब यो प्राइस बढेर P1 बाट P5 मा जान्छ अब प्राइस बढ्दाखेरि फेरि सप्लाई पनि बढ्न जान्छ। सप्लाई बढेर के हुन्छ भन्दाखेरि अघि सप्लाई OQ1 थियो यो E1 पोइन्टमा सप्लाई करमा भने अब सप्लाई बढेर के हुने भयो भन्दा पहिलाको भन्दा बढी अहिलेको OQ1 भन्दा बढेर यो OQ4 मा जाने भयो। म्हणजे डिमान्ड यो A पोइन्टमा छ, डिमान्ड यो P5 प्राइसमा OP5 प्राइसमा डिमान्ड A पोइन्टमा छ भने सप्लाई चाहिँ B पोइन्टमा छ। यसरी हेर्दाखेरि डिमान्ड भन्दा सप्लाई के भयो बढी भयो। सप्लाई OQ4 भयो भने डिमान्ड चाहिँ OQ1 भयो अथवा A डिमान्ड भयो B सप्लाई भयो। यसले गर्दा के हुन्छ भन्दा प्राइस घट्न जान्छ। प्राइस घटेर कहाँ पुग्छ भन्दाखेरि अब प्राइस घटेर OP2 मा पुग्न जान्छ। म्हणजे यो A भन्दा B अथवा डिमान्ड भन्दा सप्लाई बढी भएको कारणले गर्दाखेरि प्राइस के हुन गयो भन्दा घट्यो। प्राइस कहाँबाट घट्यो भन्दा OP5 बाट OP2 मा प्राइस घट्न पुग्यो। अब प्राइस घटेपछि के हुन्छ भन्दाखेरि डिमान्ड बढ्न जान्छ। अघि डिमान्ड कर्भ यो नयाँ डिमान्ड कर्भ जुन D1 को A पोइन्टमा डिमान्ड थियो भने अब C पोइन्टमा डिमान्ड हुन्छ। म्हणजे A पोइन्टमा हुँदा OQ1 थियो, डिमान्ड बढेर C पोइन्टमा आइपुग्दा के भयो OQ4 भयो। कारण के हो भन्दा प्राइस P5 बाट OP5 बाट घटेर OP2 मा हुनु, प्राइस घटेपछि डिमान्ड बढ्ने भयो। र यो प्राइस घटेको कारणले गर्दाखेरि सप्लाई फेरि के हुन्छ B पोइन्टबाट घटेर यो D पोइन्टमा आउँछ। चाहिँ हामीले हेर्ने भनेको के हो भन्दा सप्लाई कहाँ गयो भनेर हेर्ने भनेको सप्लाई कर्भ ESSमा हेर्ने हो। डिमान्ड कहाँ छ भनेर हेर्नु पर्दाखेरि यो D1 पोइन्टमा कर्भमा हेर्ने हो। र अब यसरी सप्लाई डीमा छ, D पोइन्टमा छ अथवा सप्लाई भनेको OQ2 हो र डिमान्ड भनेको के हो भन्दा OQ4 म्हणजे त सप्लाई थोरै भयो डिमान्ड बढी भयो। यसले गर्दाखेरि के हुन्छ अब सप्लाई OQ2 र डिमान्ड OQ4 हुँदाखेरि के हुने भयो भन्दा डिमान्ड बढी भएको कारणले गर्दाखेरि अब प्राइस बढ्ने भयो। प्राइस फेरि बढेर कहाँ पुग्ने भयो भन्दा P4 मा जाने भयो। त्यो पोइन्ट E अब यसपछि के हुन्छ भन्दा यो प्राइस बढेर OP4 मा गएपछि यहाँ डिमान्ड चाहिँ घटेर पहिला C को OQ4 मा डिमान्ड थियो भने अब डिमान्ड घटेर कहाँ हुने भयो E पोइन्टमा आउने भयो। E पोइन्ट भनेको कति भयो डिमान्ड हो भन्दा OQ2 डिमान्ड हो। म्हणजे डिमान्ड के भयो OQ4 बाट OQ2 मा डिमान्ड घट्यो र यसै क्रमद्वारा हुँदै जाँदाखेरि के हुने भयो अब फेरि डिमान्ड चाहिँ घटेर OQ2 मा पुगेपछि फेरि सप्लाई बढ्ने भयो। प्राइस बढ्यो कारणले P2 बाट P4 मा यो प्राइस बढ्यो कारणले गर्दा सप्लाई बढेर अब कहाँ जाने भयो यो E2 पोइन्टमा जाने भयो। E2 पोइन्टको सप्लाई भनेको कति हो भन्दा OQ3 हो। OQ3 भनेको सप्लाई हो र अब यसरी प्राइस फेरि OP4 बाट चाहिँ OP4 हुँदाखेरि डिमान्ड E मा थियो र त्यसपछि सप्लाई F मा हुँदाखेरि के हुने भयो सप्लाई बढी भयो। म्हणजे डिमान्ड E पोइन्टमा सप्लाई यतातिर यहाँनिर आउने भयो अथवा सप्लाई बढी हुन जाने कारणले गर्दा फेरि प्राइस के हुन जान्छ घटेर P3 मा पुग्छ। र यस्तै क्रमले हुँदै जाँदाखेरि यो अल्टिमेटली यो E2 भनेको नयाँ इक्विलिब्रियममा सप्लाई पनि पुग्छ र डिमान्ड जुन घटेर त्यो प्राइस चाहिँ P4 भएको जुन बढी प्राइस हो त्यो बढी प्राइसको कारणले गर्दा डिमान्ड घटेर फेरि कहाँ आइपुग्छ पहिलाको OQ4 जुन डिमान्ड हो त्यो घटेर OQ2 मा पुग्यो। यो E पोइन्टको OQ2 मा डिमान्ड पुग्यो, पछि गएर यो फेरि OQ3 डिमान्डमा
हुन गयो। यसरी अल्टिमेटली नयाँ इक्विलिब्रियम कहाँ हुन जाँदो रहेछ भन्दा E2 मा, जहाँ चाहिँ प्राइस इक्विलिब्रियम प्राइस न्यू इक्विलिब्रियम प्राइस भनेको OP3 र न्यू इक्विलिब्रियम डिमान्ड भनेको OQ3 भयो। यसरी यो डाइनामिक माइक्रो इकोनोमिक्सले A, B, C अनि D, E, F जस्ता यी सबै डिसइक्विलिब्रियमको अवस्थाहरूको अध्ययन गर्दछ र यो डाइनामिक माइक्रो इकोनोमिक्सलाई त्यही भएर स्टडी अफ डिसइक्विलिब्रियम पनि भनिन्छ। यहाँ यो पोइन्ट ABCDEF भनेका के रहेछन्, डिसइक्विलिब्रियमका पोइन्ट रहेछन्। यो अवस्थामा के हुन्छ त, यो ABCDE पोइन्टहरूमा भने कि त डिमान्ड बढी भइरहेको हुन्छ कि त सप्लाई बढी भइरहेको हुन्छ, अर्थात् डिमान्ड इज नट इक्वल टु सप्लाई, डिमान्ड बराबर सप्लाई भएको हुँदैन अथवा डिसइक्विलिब्रियम हुन्छ। यस्ता अवस्थाको अध्ययन गर्ने भनेको डाइनामिक माइक्रो इकोनोमी हो। यो कुरालाई यो तलपट्टिको यो नोटेसनद्वारा पनि बुझ्न सकिन्छ। यसबाट कुन पछि कुन भयो भन्ने कुरा। र यहाँ के बुझ्न जरुरी छ भन्दा यो डाइनामिक माइक्रो इकोनोमिक हुँदाखेरि जो सप्लाई चेन्ज हुने भनेको ल्याग्ड पिरियडको भनेको प्रिभियस इयरको प्राइसले हो र डिमान्ड चेन्ज हुने भनेको करेन्ट इयरको प्राइसले हो। भनेको त्यो प्रेजेन्ट प्राइसले डिमान्डलाई असर गरेको हुन्छ र प्रिभियस प्राइसले सप्लाईलाई असर गरिरहेको हुन्छ भन्ने कुरा यहाँ बुझ्नुपर्छ। र यहाँ चाहिँ के हुन्छ भन्दा यो थ्रो फुल लाइट अपन ह्यापनिङ द मार्केट ड्युरिङ द पिरियड अफ ट्रान्जिसन फ्रम वान स्ट्याटिक इक्विलिब्रियम टु एनदर। भनेको एउटा स्ट्याटिक इक्विलिब्रियम E1 बाट यो नयाँ इक्विलिब्रियम E2 मा जाँदाखेरिको त्यो ट्रान्जिसनको पिरियड, यो ट्रान्जिसनको पिरियडलाई अध्ययन गर्ने भनेको डाइनामिक माइक्रो इकोनोमिक्सले हो र यसले अल टाइप अफ चेन्जेस अकर बिट्विन टु इक्विलिब्रियमको अध्ययन गर्दछ। जति पनि चाहिँ डिसइक्विलिब्रियमहरू एउटा इक्विलिब्रियमबाट अर्कोमा जाँदाखेरिका डिसइक्विलिब्रियमका पोइन्टहरू छन्, यी सबैको अध्ययन यो डाइनामिक माइक्रो इकोनोमिक्सले गरेको हुन्छ। र यो डाइनामिक माइक्रो इकोनोमिक्सबाट एउटा कब वेभ मोडल बनेको हुन्छ अथवा यसलाई कब वेभ माकुराको जालो जस्तो पनि भन्ने गरिन्छ। यो स्पाइडर नेट जस्तो हुन्छ, यो कब वेभ मोडल पनि भन्ने गरिन्छ यसलाई। र इट इम्प्लाइज द सिरिज अफ डिसइक्विलिब्रियमहरू यसले देखाएको हुन्छ, त्यही भएर यसलाई स्टडी अफ डिसइक्विलिब्रियम पनि भनिन्छ। र यहाँ फिगर बनाउने बेलामा के गर्नुपर्छ भन्दा यो डिमान्ड कर्भ चाहिँ धेरै फ्ल्याटर भएको पनि हुँदैन र दुईटा बन्ने त्यो डी र D1 जुन छन् यो बन्ने क्रममा दुईटाको प्यारलल भएर तल कर्भ खिच्नुपर्ने हुन्छ, अनि त फिगर बिग्रिन जान्छ। यो डाइनामिक इक्विलिब्रियमको भयो। यति भन्दै आजको यो लेसन अन्त्य गर्दछु। धन्यवाद।